नागरिक तन्त्र सहितको आधुनिक राज संस्था स्थापना गर्ने। हामी यो कुरामा प्रष्ट छौं। हामी राजावादी होइनौं। हामी राजतन्त्रको पक्षमा छैनौं। हामी 2047 सालको संविधान बिउताउने पक्षमा पनि छैनौं। हामी राजालाई राजनीतिक अधिकार दिएर द्वन्द्व सृजना गर्ने पक्षमा पनि छैनौं। त्यसैले म सम्पूर्ण राष्ट्रवादी मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने 2047 सालको संविधानमा फर्केर अब मुलुकमा परिवर्तन हुन सक्दैन। राजालाई राजनीतिक अधिकार दिएर राजालाई शक्तिशाली बनाएर मुलुकको समस्या समाधान हुन सक्दैन। त्यस किसिमको राजाको प्रयोग भइसकेको छ। नेपाली नागरिक नै सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्। राज्य शक्तिको स्रोत नेपाली नागरिक नै हुन्। राजनीतिक शक्तिको स्रोत नेपाली नागरिक नै हुन् भन्ने यी तीनटा आधारभूत राजनीतिक सिद्धान्तलाई स्वीकार गर्ने राज संस्था मात्रै 21औं शताब्दीको आधुनिक राज संस्था हुन सक्दछ। अर्को पनि भने बाबुराम भट्टराईले बुढी गण्डकीमा 3टा नेताले तिथिन अरब खाए। जिम्मेदारीका साथ भन्छु भने किन छानबिन हुँदैन? तपाईँ हामी कराइराखेका छौँ भ्रष्टाचारका लागि। उप प्रधानमन्त्रीले जाहेरी हाल्दा यो देशमा भ्रष्टाचारको कारबाही हुँदैन। तपाईँ हामीहरूले बोलेर के हुन्छ? हुँदैन। पावरफुल राजा, शक्तिशाली राजा, पञ्चायत जस्तो राजा, शासन गर्ने राजाको परिकल्पना गर्न बन्द गर्नुहोस्। नेपालका लागि नेपालीले डे 1 देखि राखेको धारणालाई समर्थन गरेर आन्दोलनमा आउनुहोस् भनेर म सबै राष्ट्रवादी शक्तिहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। सम्पूर्ण जुन वैदेशिक रोजगारबाट पीडित भएका मान्छे, यो सरकारबाट पीडित भएका मान्छे, यी पार्टीबाट पीडित भएका मान्छेलाई यो आन्दोलनमा आएर यी समस्याको समाधान गर्नका लागि हामी आह्वान गर्छौं। अहिलेको जुन वर्तमान निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणाली आफैमा भ्रष्ट छ। त्यो पैसा र गुण्डामा आधारित छ। जोसँग पैसा छ, जोसँग गुण्डा छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले राज्यलाई लुटेको छ, त्यस्तो व्यक्तिले मात्रै चुनाव जित्न सक्दछ। पृथ्वी पथ नेपालका लागि नेपाली पार्टीको आधारभूत वैचारिक र राजनीतिक मार्गनिर्देशक सिद्धान्त हो। यो आन्दोलनलाई हामीले परिवर्तनका लागि नागरिक आन्दोलनको नामाकरण गरेका छौं। अब हामी जागौं, युवा जागौं, विद्यार्थी जागौं, मजदुर जागौं। पञ्चायत कालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ, उच्च पदस्थ कर्मचारी, न्यायाधीश तथा राज्यको सुविधा लिएका सम्पूर्ण व्यक्तिहरूको सम्पत्तिलाई स्वतन्त्र, निष्पक्ष र अधिकार सम्पन्न नागरिक आयोग गठन गरी छानबिन गरेर भ्रष्टाचारलाई आजीवन कारावास र सर्वोच्च हरणसम्मको सजाय हुने कानुनी व्यवस्था गर्ने। समस्याको समाधानका लागि आन्दोलन नै विकल्प हो। यो एजेन्डामा हामी छलफल गर्न तयार छौं। तर यो आन्दोलन हाँक्ने यसको नेतृत्वको जिम्मा हामी लिन्छौं। हामीलाई साथ र समर्थन दिनुहोस्। मुलुक दुखेको छ भने अब को नेता हुने भन्ने कुरोको विवाद होइन। अब हामी भोलि सत्तामा जानका लागि आन्दोलन गरिरहेका छैनौं। यही सरकारले नागरिक सरकार गठन गरोस्, हाम्रा एजेन्डा पूरा गरोस्, नागरिक आयोग गठन गरेर भ्रष्टाचारलाई कारवाही गरोस्। हामीलाई सत्तामा जानु पनि छैन, हामी चुनाव पनि लड्दैनौँ। हामी सत्ता लोलुप भएर आन्दोलन गर्न लागिरहेका होइनौँ। यो आन्दोलन निष्कर्षमा पुगेपछि को सत्तामा जान्छ, कसले सरकार चलाउँछ, हामी त्यही बेला निर्णय गरौँ। अहिले हाम्रो देशमा भ्रष्टाचार गरेर पैसा कमाउने, त्यो पैसा लगेर रक्सी र मासु र गुण्डा परिचालन गरेर चुनाव जित्ने, अब पैसामा गुण्डा परिचालनको काम हुँदैछ। अनि फेरि सत्तामा आउने र अकुत पैसा कमाउने यो निर्वाचन प्रणालीले लोकतन्त्र रहँदैन। मैले एउटा मात्रै भन्न म चाहन्छु तपाईलाई, बाबुराम भट्टराई, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर महेन्द्रनगरमा बोले। अर्को पनि बोले क्यान्टनमेन्ट उसमा एनसेलमा 72 अरब भ्रष्टाचार गरे। अर्को पनि भने बाबुराम भट्टराईले बुढी गण्डकीमा 3टा नेताले तिथिन अरब खाए। जिम्मेदारीका साथ भन्छु भने किन छानबिन हुँदैन? तपाईँ हामी कराइराखेका छौँ भ्रष्टाचारका लागि। उप प्रधानमन्त्रीले जाहेरी हाल्दा यो देशमा भ्रष्टाचारको कारबाही हुँदैन। तपाईँ हामीहरूले बोलेर के हुन्छ? हुँदैन। त्यसैले म अनुरोध के गर्छु भने अब हामी जागौं, युवा जागौं, विद्यार्थी जागौं, मजदुर जागौं। हामी म अलिकति तपाईँको विदेशमा बसेका नेपाल 80 लाख
वैदेशिक रोजगारमा गएका मान्छेलाई भन्छु, कसरी नेपालमा हामी रोजगार सिर्जना गर्छौँ? हामीहरू हिन्दू र बौद्ध धर्मको राष्ट्र नेपालमा कायम गरौँ। हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष। तपाईँलाई साउदी अरब थाहा छ, सबभन्दा बढी पर क्यापिटा इन्कम साउदी अरबले गर्छ, मक्का मदिना छ। संसारभरका इस्लाम धर्मावलम्बी लान्छ, आधी रेभेन्यू त्यो इस्लाम धर्मवाला मान्छेलाई घुमाएर जेनेरेट गर्छ। हाम्रो संसारमा 140 करोड हिन्दू छन्। 1% 100 जनामा 1 जना नेपाल ल्यायौँ भने 65 लाख हिन्दू पर्यटक आउँछन्। संसारमा 50 करोड बुद्धिस्ट छन्, त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 100 जनामा 1 जना ल्यायौँ भने 50 लाख बुद्धिस्ट पर्यटक नेपालमा आउँछन्। 3 करोड जनसङ्ख्या भएका देशमा हामी धार्मिक पर्यटक मात्रै 1 देखि 1.25 करोड हामी ल्याउन सक्छौँ। 80 लाखलाई हामी यही रोजगार दिन सक्छौँ। यत्रो ठुलो सम्भावना भएको हाम्रो हिन्दू र बुद्ध धर्मलाई धर्मनिरपेक्ष बनाएर थोरै डलर र युरोमा हाम्रा देशका नेताले बेचेर गए। तर हामी कायम गराउनुपर्छ। त्यसैले हाम्रो भनेको यति सुन्दर देश हो, यसलाई हामीहरूले यिनीहरूले लगेर नर्कमा लगेर हाले। त्यसैले अब जम्मै जनता जाऊ र हामी के भन्छौँ भने यो मान्यतावाला मान्छे नेपाली काङ्ग्रेस अहिले वास्तवमा नेपाली काङ्ग्रेस छैन, अहिले त वामपन्थी काङ्ग्रेस भयो। नेपालका लागि नेपाली पार्टी वास्तवमा बिपीको सिद्धान्तमा अडिग रहन्छ। अहिले नै यो उछानी कम्युनिस्ट एमाले र माओवादी हिजो लडाएका जसले देशका लागि लडे, देशका लागि देशको राष्ट्रियता रक्षा गर्नका लागि लडे, अहिले त्यो पार्टी भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवादको एजेन्ट हुँदैछ। त्यसैले म ती लडाकालाई भन्छु, आउनुहोस् अब आन्दोलनमा। हिजो द्वन्द्व पीडितलाई आउनुहोस्, हामी द्वन्द्व पीडितलाई न्याय दिन्छौँ। कसको कारणले मरे, कसले गलत गर्यो, अहिले हेर्नुहोस् त 2टा अड्डा कायम गरेका छन्। एउटा गलत काम गर्नेलाई सजाय हुँदैन, खालि जागिर खाने अड्डा मात्रै बनाए। त्यसैले द्वन्द्व पीडित हिजो ब्याङ्कबाट लुटिएका जति जनता लुटिएका छन्, आउनुहोस् हामी त्यसलाई पनि न्याय दिन्छौँ। त्यसैले मेरो अनुरोध गराए, अब यो देशका लागि यो अन्तिम विकल्प हामी आन्दोलन घोषणा गर्दैछौँ। यी देश र यी भएका नेताबाट अब पार लाग्दैन। अहिले यो देशलाई धानेको वैदेशिक रोजगारमा जाने हाम्रा नेपाली सपुत दाजुभाइले उहाँले ज्यान हत्केलामा राखेर विदेशबाट पैसा नपठाउने हो भने हाम्रो देशको सरकार चल्दैन। वैदेशिक रोजगारमा जाने नागरिकलाई यो सरकारले ठगेको छ, सरकारका बिचौलिया छन्। यो विषय हामी आन्दोलनको एजेन्डा बनाउँछौँ। न्यायाधीशलाई कारबाही गर्ने हामीले हाम्रो आन्दोलनको एजेन्डामा नागरिक आयोगले कारबाही गर्छ। अझ हामी त के भन्छौँ भने यो राजनीतिक आस्थाका आधारमा नियुक्ति भएका जम्मै मान्छेलाई हामी खारिज गरेर योग्यता र क्षमताका आधारमा हामी राख्छौँ। र उहाँले उठाएका 5वटा प्रश्न आन्दोलनको एजेन्डाभित्रै छन्। यो विषय पनि हामी आन्दोलनबाट उठाउँ र सँगसँगै हामी न्यायिक आन्दोलन पनि गरौँ, सडक आन्दोलन पनि गरौँ। र यसका लागि सम्पूर्ण जुन वैदेशिक रोजगारबाट पीडित भएका मान्छे, यो सरकारबाट पीडित भएका मान्छे, यी पार्टीबाट पीडित भएका मान्छेलाई यो आन्दोलनमा आएर यी समस्याको समाधान गर्नका लागि हामी आह्वान गर्छौँ। अब तपाईँको अरू कतिको छ? यो हाम्रो नेपालको नेपाली राष्ट्रको अब हामी कुरो गर्दैछौँ, हामी जम्मैको त्यो देशभक्तलाई एकीकृत गर्न तयार छौँ। तर के हो भने एक हातले ताली बज्दैन। आन्दोलनमा एक हुनका लागि हामीले आह्वान गर्यौँ। अब पार्टी एक बनाएर चुनाव लडेर केही समस्याको समाधान हुँदैन। समस्याको समाधानका लागि आन्दोलन नै विकल्प हो। यो एजेन्डामा हामी छलफल गर्न तयार छौँ। यसमा केही पुगेका छैन, उहाँहरू थप्न चाहनुहुन्छ, थप्न पनि तयार छौँ। तर उहाँहरू आन्दोलनका लागि तयार भएर हामीसित कुरो गर्न र वार्ता गर्न आउनुभयो भने हामी काङ्ग्रेसका मान्छेलाई पनि भनेका छौँ, हिजो माओवादीका लडाकालाई पनि भनेका छौँ, अहिले एमाले भित्रका मान्छेलाई पनि भनेका छौँ जो देशभक्त छन्। ती जम्मैसित हामीलाई साथ राखेर हामी एकीकृत रूपमा आन्दोलनमा जान्छौँ। पार्टी एक बनाएर चुनाव लड्ने बाटोमा
हामी आन्दोलन मतलब त्यो चुनावी बाटोमा चाहिँ एक बनाउँदैनौँ आन्दोलनका लागि चुनावीबाट समस्या समाधान हुँदैन राप्रपा लगायत जति अभियान छन् स्वतन्त्र रूपमा बोलिरहेका मान्छे छन् हाम्रो सुरेन्द्र केसीलाई पनि आउनुहोस् आन्दोलनमा नेतृत्व दिएर अगाडि बढ्नुहोस् हामी उहाँलाई नेतृत्व दिन तयार छौँ भनेर जम्मै मान्छेलाई जसले यो व्यवस्था यो संविधानिक नेताको विरुद्धमा अलग अलग हिसाबमा बोलिराख्नु भएको छ जम्मैले आन्दोलनमा आउनलाई हामी आह्वान पनि गर्छौँ र उहाँसित वार्ता पनि हामी गर्छौँ अरू कसै अब यो कुरा अस्ति के हो भने हामीले पुस्तौस गरे च्यापालन गर्ने हामीले हामी ठुलो योजना गरिसक्या यत्रो सालमा तर हाम्रो 24 गते एक हप्ता अगाडि आज के भयो भने यो च्यापालन रोक्नु छ अब यो थाहा छ यो हाम्रो आन्तरिक कुरो हो यसलाई हामी पछि समाधान गर्छौँ यो भन्नुपर्ने हामीले सम्झौँ यो समाधान गर्छौँ अरू कसै जस्तो पछिल्लो समय चाहिँ पहिले नै यहाँले एउटा मिडियामा बोलेको अन्तर्वार्ता भाइरल भइरहेको छ जहाँ चाहिँ बतास समूह लगायत अन्य विषय आउँदा चाहिँ योगेश भट्टराईसँग जोडिएर द्वन्द्वकालको माओवादीले यहाँलाई धम्क्याएको कुरा छ योगेश भट्टराईले त्यो भनेको कुरा र अहिले चर्चामा रहेको बतास समूह बिचको कुरालाई यहाँले केही भन्नु अब यो के हो भने उहाँको ससुरालीको नातातर्फको मुद्दा जस्तो लाग्छ मलाई दरबारको विशेष दायरी विभागका एकजना श्री प्रसाद पण्डित हुनुहुन्थ्यो उहाँ रजिस्ट्रार पनि हुनुभयो उहाँको विरुद्धमा मेरामा मुद्दा थियो द्वन्द्वका कालमा 4-5 जना मान्छे लिएर योगेश भट्टराईले आउनुभयो मैले सार्वजनिक गरिसकेँ त्यो कुरो अब जाँचमा बतासका कुरा यो देशलाई यस्तै यस्तै बतासले उडाउने भए त्यसैका लागि यो आन्दोलनको घोषणा गर्नु पर्यो हामी धेरै गर्यौँ यही भित्रबाट सुध्रन भ्रष्टाचार नियन्त्रण गरौँ सुशासन गर शिक्षा स्वास्थ्य र निःशुल्क गर तर उहाँको कानमा बतास लागेन सरकारको त्यही कारणले आज तपाईँले जे प्रश्न सोध्नुभयो नि त्यही बाध्यता हो हाम्रो अब जहाँ बतास र यी हाम्रो चाहिँ अहिले के आले हुनुहुन्छ नि तिनीहरूको मेरै चाहिँ हिसाबमा के देख्छु भने पैसा कमाउने चाटमाट हो बतासले नारायण हिटी दरबार लिए ठेक्कामा कोरोनाले पर्यटन सिद्धियो पशुपतिको धर्मशाला लिए कोरोनामा आएन अब यी अहिलेका पर्यटन मन्त्रीसँग मिलेर उहाँले गलत बाटोबाट एग्रिमेन्ट खारिज गरिदिनु हो अब 10औं डबल क्षतिपूर्ति यही सरकारले दिन्छ योगेश भट्टराई र घनश्याम भुषालले एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट किताब छ यही फर्मुला त्यहाँ हिजो भीम रावलले लगाए लाउडा एयरसँग उहाँले सम्झौता गरेर ल्याउनुभयो चाइना साउथ एयरसित सम्झौता गरेर प्लेन ल्याउनुभयो गैर कानुनी रूपमा सम्झौता तोड्नुभयो अनि उनले करोडौं क्षतिपूर्ति माग्यो अनि मिलापत्र गर्न भनेर 6 अरब कि 6 करोड रुपियाँ त्यसबाट पनि कमिसन खायो भनेर घनश्याम भुषाल र योगेश भट्टराईले लेखेको एमाले गरेको 24 राष्ट्रघाटमा छ यो ठ्याक्कै यही फर्मुला हो अब बतासले सरकारबाट उनले 3 अरब खर्च गरेका छ भने 10 अरब लिन्छ त्यसको 1-2 अरब माधव नेपालसँग पनि जान्छ 1-2 अरब यी पर्यटन मन्त्रीले पनि खान्छन् 1-2 अरब पुष्पकमल दाहालले पनि खान्छन् यो उहाँहरूको व्यापार हो र चुनावका लागि खर्च बटुल्ने माध्यम हो आन्दोलन नै अबको मुलुकको परिवर्तनको एकमात्र विकल्प हो निर्वाचनमा गएर अहिलेको जुन वर्तमान निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणाली आफैमा भ्रष्ट छ त्यो पैसा र गुण्डामा आधारित छ जोसँग पैसा छ जोसँग गुण्डा छ जसले भ्रष्टाचार गर्न सक्छ जसले राज्यलाई लुटेको छ त्यस्तो व्यक्तिले मात्रै चुनाव जित्न सक्दछ यस किसिमको चुनाव प्रणालीलाई आमूल रूपमा परिवर्तन नगरिकन चुनावमा गएर केही सिट प्राप्त गरेर संसदमा पुगेर राजनीतिक परिवर्तन हुँदैन त्यसैले मुलुकको राजनीतिक परिवर्तनको अबको आधारशिला र माध्यम भनेको केवल नागरिक आन्दोलन मात्रै भन्ने ठहर गरेर त्यसको नेतृत्वको लागि मलाई जुन भूमिका र जिम्मेवारी दिएको छ त्यसका लागि म अध्यक्षज्यू लगायत नेपालका लागि नेपाली पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला म यो आन्दोलनका मूलभूत 7वटा एजेन्डा छन् र त्यो 7वटा एजेन्डालाई हामीले विस्तृत रूपमा 11 पृष्ठमा व्याख्या गरेका छौँ मैले त्यो सबै व्याख्या सुनाउन सक्दिनँ समयको अभावले गर्दाखेरि तर म हाम्रा 7वटा मूलभूत एजेन्डाहरू के हुन् भन्ने कुरा म राख्दछु र त्यस पछाडि म विभिन्न राजनीतिक दलहरू व्यक्तित्वहरू हाम्रा मित्र राष्ट्रहरूको विषयमा केही कुराहरू राख्न चाहन्छु
नेपालका लागि नेपाली पार्टी पृथ्वी पथ नेपालका लागि नेपाली पार्टीको आधारभूत वैचारिक र राजनीतिक मार्गनिर्देशक सिद्धान्त हो। यो आन्दोलनलाई हामीले परिवर्तनका लागि नागरिक आन्दोलनको नामाकरण गरेका छौँ, किनभने आज मुलुकमा राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत प्रत्येक क्षेत्रमा परिवर्तन चाहिएको छ। त्यसैले अबको परिवर्तन, अबको आन्दोलन भनेको एउटा ठुलो शान्तिपूर्ण र अहिंसात्मक क्रान्ति हुनेछ र त्यो क्रान्ति एकजना दुईजनाले गरेर पुग्दैन। आम नेपाली नागरिकहरूले यो क्रान्तिको लागि, यो आन्दोलनको लागि आफ्नो जिम्मेवारी र भूमिका लिनु पर्दछ भनेर हामीले यसलाई नागरिक आन्दोलनको संज्ञा दिएका छौँ। यसका मुख्य एजेन्डाहरू म पढ्न चाहन्छु। हाम्रो सबैभन्दा पहिलो एजेन्डा र यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार। भ्रष्टाचारको अन्त्य नगरेसम्म जोसुकै सत्तामा आए पनि, जतिसुकै परिवर्तन भए पनि त्यसले अर्थ राख्न सक्दैन। त्यसैले एक, भ्रष्टाचारको अन्त्य। पञ्चायत कालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ, उच्च पदस्थ कर्मचारी, न्यायाधीश तथा राज्यको सुविधा लिएका सम्पूर्ण व्यक्तिहरूको सम्पत्तिलाई स्वतन्त्र, निष्पक्ष र अधिकार सम्पन्न नागरिक आयोग गठन गरी छानबिन गरेर भ्रष्टाचारीलाई आजीवन कारावास र सर्वोच्च अरण्यसम्मको सजाय हुने कानुनी व्यवस्था गर्ने। भ्रष्टाचारीबाट जफत गरिएको सम्पत्ति युवा रोजगारी, निःशुल्क गुणस्तरीय एवं सर्वसुलभ शिक्षा र स्वास्थ्य, गरिबी नियन्त्रण, महिला सशक्तिकरण र सुकुम्बासी समस्या समाधानमा लगाउने। हामीले यो काम गर्न सकेनौँ भने निर्वाचनको माध्यमबाट जोसुकै सत्तामा आओस्, जतिसुकै सरकार परिवर्तन हुन्, त्यसले कुनै अर्थ राख्दैन। त्यसैले आज मुलुकलाई केन्द्रबिन्दुमा राखेर हामी प्रत्येकले आफ्ना व्यक्तिगत महत्त्वाकांक्षा, पद ललुक्तालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ। दोस्रो, निर्वाचन प्रणालीमा आमूल परिमार्जन गर्नुपर्नेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री बन्न नपाउने तथा छरितो र मितेबेई अर्थात् प्रधानमन्त्री सहित 11 जनाको मन्त्रीमण्डल, सांसद संख्या 115 सम्म मात्रै रहने, विदेशमा बस्ने नेपाली नागरिक समेतले ई भोटिङ गर्न पाउने र निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी गुण्डा, छलकपट, पैसा, मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने। जबसम्म यो काम गर्न सकिँदैन तबसम्म गरिने प्रत्येक निर्वाचन एउटा झुट हो, नागरिकको आँखामा छारो हाल्ने काम हो, मुलुकका समस्या समाधान नगर्ने एउटा षड्यन्त्र मात्रै। तेस्रो, हाम्रो महत्त्वपूर्ण एजेन्डा र यो एजेन्डाका बारेमा बोल्दाखेरि म अरू केही कुरा व्याख्या पनि गर्न चाहन्छु। नागरिक तन्त्र सहितको राज संस्था, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको राष्ट्रिय एकताका प्रतीकको रूपमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादाभित्र रहने तथा मुलुकको विदेश नीतिमा अहम भूमिका निभाई राष्ट्रिय अक्षुण्णता कायम राख्न प्रतिबद्ध नागरिक तन्त्र सहितको आधुनिक राज संस्था स्थापना गर्ने। हामी यो कुरामा प्रष्ट छौँ। हामी राजावादी होइनौँ, हामी राजतन्त्रको पक्षमा छैनौँ, हामी 2047 सालको संविधान बिउताउने पक्षमा पनि छैनौँ, हामी राजालाई राजनीतिक अधिकार दिएर द्वन्द्व सृजना गर्ने पक्षमा पनि छैनौँ। त्यसैले म सम्पूर्ण राष्ट्रवादी मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने 2047 सालको संविधानमा फर्केर अब मुलुकमा परिवर्तन हुन सक्दैन। राजालाई राजनीतिक अधिकार दिएर, राजालाई शक्तिशाली बनाएर मुलुकको समस्या समाधान हुन सक्दैन। त्यस किसिमको राजाको प्रयोग भइसकेको छ। नेपाली नागरिक नै सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्, राज्य शक्तिको स्रोत नेपाली नागरिक नै हुन्, राजनीतिक शक्तिको स्रोत पनि नेपाली नागरिक नै हुन् भन्ने यी तीनटा आधारभूत राजनीतिक सिद्धान्तलाई स्वीकार गर्ने राज संस्था मात्रै 21औं शताब्दीको आधुनिक राज संस्था हुन सक्दछ। त्यो राज संस्थाले मात्रै नेपालको राष्ट्रिय एकताको लागि भूमिका खेल्न सक्दछ। यो भन्दा बाहिर गएर हामीले राज संस्थाको कुरा गर्यौं भने मुलुकमा द्वन्द्व बढ्छ। यो कुरालाई राष्ट्रवादी मित्रहरूले बुझिदिनु भयो भने, राप्रपा लगायत विभिन्न घटकहरूले, विभिन्न संस्थाहरूले यो कुरा बुझिदिनु भयो भने
आन्दोलनमा सँगै जान सक्ने एउटा वातावरण बन्छ। त्यसैले राज संस्थाको बारेमा पावरफुल राजा, शक्तिशाली राजा, पञ्चायत जस्तो राजा, शासन गर्ने राजाको परिकल्पना गर्न बन्द गर्नुहोस्। नेपालका लागि नेपालीले डे 1 देखि राखेको धारणालाई समर्थन गरेर आन्दोलनमा आउनुहोस् भनेर म सबै राष्ट्रवादी शक्तिहरूलाई निमन्त्रण अपील गर्न चाहन्छु। हाम्रो चौथो एजेन्डा धर्मनिरपेक्षताको अन्त्य। नेपाललाई ओमकार परिवार, वैदिक, बौद्ध, किराँत, सिख, जैन सहितको नेपालमा बसोबास गर्ने सबै धार्मिक समुदायको सहिष्णुता, सहअस्तित्व र पहिचान रहने गरी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने। 5 संघीयताको खारेजी। केन्द्र र स्थानीय गरी 2 तहको मात्रै सरकार हुने, दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भए नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो, छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा साथ दिने अधिकार सम्पन्न स्थानीय सरकार कायम गर्ने। 6औं नागरिक सरकार स्थापना गर्ने। निर्वाचन प्रणालीमा आमूल परिमार्जन गरी निर्वाचन सम्पन्न गराउन, नागरिक आयोग स्थापना गरी भ्रष्टाचारलाई कारबाही गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय व सर्वसुलभ बनाउन एवं बैंकको ब्याज दर 2 देखि 5% सम्म मात्रै कायम गरी युवा रोजगारीका लागि 2% मा सहज रूपमा ऋण उपलब्ध गराउने कार्य सम्पन्न गर्न आन्दोलनकारी शक्तिले वैधानिक रूपमा स्थापना गर्ने सरकार नै नागरिक सरकार हो। यस सरकारले आम नेपाली, हामी प्रजा होइनौं, जनता होइनौं, नागरिक अधिकार सम्पन्न राज्य शक्तिको स्रोत र सार्वभौम नागरिक हौं भन्ने मान्यतालाई स्थापित गर्नेछ। र 7 समृद्ध नागरिक। नागरिक समृद्ध भएपछि मात्रै मुलुक समृद्ध हुन्छ। मुलुकको समृद्धिले मात्र नागरिक समृद्ध हुँदैन। मुलुकको समृद्धिको कुरा गर्ने जीडीपी बढ्ला, केही घराना, केही व्यक्तिहरू धनी होलान्, तर आम नागरिकहरू पछौडेपनामा, गरिबीमा र आर्थिक विपन्नतामा बाँच्नुपर्ने हुन्छ। त्यसैले जब सबै नागरिकहरू सम्पन्न हुन्छन् तब स्वत मुलुक समृद्ध हुन्छ। त्यसैले नेपालका लागि नेपाली नागरिकमुखी एउटा अभियानबाट आएको पार्टी भएका कारणले हामी नागरिकको समृद्धिमा जोड दिन्छौँ। त्यसैले हामीले भन्छौँ राजनीतिक परिवर्तनका लागि पृथ्वी पथ नेपालवादलाई आत्मसात गरी राष्ट्रिय एकता र राष्ट्रिय निर्माणको प्रक्रिया मजबुत बनाए मुलुकको अधिकार र सामाजिक, मुलुकको आर्थिक र सामाजिक रूपान्तरण गरी नागरिकलाई समृद्ध बनाउने। मुलुकको समृद्धिको स्रोत उद्योग र बेरोजगारी हो भन्ने श्री 5 बडा महाराज अधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार देशमा वार्षिक रूपमा कम्तीमा 2वटा ठूला उद्योग, 10वटा मझौला उद्योग र 25वटा घरेलु उद्योग खोल्नका लागि राज्यले, सरकारले बजेट छुट्याउने। हाम्रा यी मूलभूत एजेन्डाको हामीले व्यापक रूपमा व्याख्या गरेका छौं। त्यो व्याख्या नेपालका लागि नेपालीको वेब पेजमा पनि आउनेछ। हामी पत्रकार मित्रहरूलाई पनि उपलब्ध गराउने छौं। अब म सबैभन्दा पहिला के निवेदन गर्न चाहन्छु भने यी हाम्रा एजेन्डाहरूमा कुनै पनि कमी कमजोरी छैन। यो मुलुकको हितमा छ। त्यसैले म प्रधानमन्त्री शेरबहादुर देउपा, एमालेका नेता खड्गप्रसाद ओली, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल लगायत मुलुकका सबै राजनीतिकहरूलाई र दलहरूलाई के निवेदन गर्छु भने यो गणतन्त्र भ्रष्टाचारी भयो। भ्रष्टाचारमा लिप्त गणतन्त्रले मुलुकलाई पार लगाउन सक्दैन। आज मुलुकको राष्ट्रियता करिबन कमजोर अवस्थामा पुगिसकेको छ। भूभाग मिचेको छ, धर्म संस्कृति लोप गरिएको छ, होली वाइनले राज गर्ने अवस्था आएको छ। यी सबै विकृतिका बावजुद मुलुक बचाउनु पर्ने छ। तपाईहरू असफल हुनु। तपाईहरूले आफ्नो असफलता स्वीकार गर्नुहोस् र अब यो आन्दोलनलाई दबाउने, यो आन्दोलनको विरोध गर्ने र आन्दोलनको विरुद्धमा जाने काम बन्द गर्नुहोस्। तपाईहरूलाई म निवेदन गर्छु, म हार्दिक रूपमा अनुरोध गर्छु, यो आन्दोलनलाई सहयोग गर्नुहोस् र अब परिवर्तनको लागि तपाईहरूले साथ दिनुहोस्। अब तपाईहरूबाट मुलुक चल्न सक्दैन। तपाईहरूले राजनीतिक नेतृत्व लिन सक्नुहुन्न। तपाईहरू असफल भइसक्नुभयो। कम्तीमा यो कुरा मात्रै स्वीकार गर्नुभयो भने पनि तपाईहरूलाई केही स्थान बस्न सक्छ। अब तपाईहरू प्रतिकारमा उत्रिनुभयो, नागरिक तन्त्रको विरुद्धमा उभिन थाल्नुभयो भने आम नेपाली नागरिकहरूले तपाईहरूलाई बढार्नेछन्। त्यसैले अब आन्दोलनको विरुद्धमा उभिने हिम्मत र साहस नगर्नुहोस्
राज्य संयन्त्रको दुरुपयोग बन्द गर्नुहोस्। म सम्पूर्ण विदेशी मित्रहरूलाई निवेदन गर्न चाहन्छु, के तपाईँ नेपाललाई भ्रष्टाचार युक्त मुलुकको रूपमा हेर्न चाहनुहुन्छ? के तपाईँ नेपालको विदेश नीति असफल भएको हेर्न चाहनुहुन्छ? के नेपाल आर्थिक सङ्कटमा गएको हेर्न चाहनुहुन्छ? के नेपाल एउटा बर्बादीको सङ्घारमा गएको हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्न, तपाईँ विदेशीहरू नेपालको सच्चा मित्र हो भनेदेखि अब नेपालमा राजनैतिक परिवर्तन गर्ने समय आइसक्यो र त्यसको नेतृत्व नेपालका लागि नेपालीले लिन्छ। हामीलाई साथ दिनुहोस्। नेपालप्रतिको दृष्टिकोण अब बदल्नुहोस्। अब काङ्ग्रेसले, एमाले, माओवादीले, मधेसवादीले यस्ता दलहरूले अब नेपाल बचाउन सक्दैनन्। यदि तपाईँ नेपालको साँचो मित्र हो भने अब हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूलाई पत्रचार गर्नेछौँ, हामी तपाईँहरूलाई भेट्नेछौँ, हाम्रा कुरा राख्नेछौँ र अब यो सरकार र यो व्यवस्थालाई समर्थन गर्ने कुरा बन्द गर्नुहोस्, समर्थन फिर्ता लिनुहोस् भनेर म सम्पूर्ण विदेशी निकाय, नियोग र विदेशी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। साथै म यो पनि भन्न चाहन्छु, हाम्रा दुई ठुला छिमेकी मित्रहरूसँग हामी ज्यादै सुमधुर सम्बन्ध राख्नेछौँ। तपाईँ र हाम्रो बिचको सम्बन्ध नम्र मासुको सम्बन्ध हो। तपाईँले हामीलाई थिचोबिचो गरेर, हामीले तपाईँको विरोध गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। तपाईँ हामीले एकले अर्काका समस्या बुझ्नु पर्दछ। तपाईँ हामीले एकले अर्कालाई साथ दिनु पर्दछ। एकले अर्काको सार्वभौम सत्ता, राजनीतिक स्वाधीनता र सार्वभौम सत्ता र मुलुकको इन्टिग्रिटी, टेरिटोरियल इन्टिग्रिटीलाई सम्मान गर्न सकेको खण्डमा र हामीले अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र सङ्घले अगाडि सारेका सिद्धान्तमा आधारित भएर संयुक्त राष्ट्र सङ्घको बडापत्रमा आधारित भएर सम्बन्ध सञ्चालन गर्न सकेको खण्डमा हाम्रा पनि समस्या समाधान हुन्छन्, तपाईँको पनि समस्या समाधान हुन्छ, हाम्रो मित्रता पनि नयाँ फेजमा पुग्छ। त्यसैले म भारत र चीनलाई अब तपाईँहरूले नेपालमा हुने राजनीतिक परिवर्तनको लागि तपाईँहरूले आफ्नो ढोका खुल्ला गर्नुहोस्। अहिलेको सिस्टम, अहिलेका नेता र अहिलेका दललाई समर्थन गर्न बन्द गरिदिनुहोस् भन्न म अनुरोध गर्न चाहन्छु। म स्पेसल्ली राप्रपा र केही राष्ट्रवादी शक्तिहरूलाई निवेदन गर्न चाहन्छु। म केशरबहादुर विष्ट दाइलाई खुल्ला हृदयले भन्न चाहन्छु, तपाईँ एउटा पाएको राजनीतिज्ञ, धेरै कुरा बुझ्नुभएको राजनीतिज्ञ, सानातिना कुराहरूलाई बिर्सिनुहोस्, सानातिना मतभेदलाई बिर्सिनुहोस्। तपाईँ यो आन्दोलनको एउटा शीर्ष नेतृत्वको रूपमा बस्नुहोस्। तर यो आन्दोलन हाँक्ने, यसको नेतृत्वको जिम्मा हामी लिन्छौँ। हामीलाई साथ र समर्थन दिनुहोस्। मुलुक दुखेको छ भने अब को नेता हुने भन्ने कुरोको विवाद होइन। अब हामी भोलि सत्तामा जानका लागि आन्दोलन गरिरहेका छैनौँ। यही सरकारले नागरिक सरकार गठन गरोस्, हाम्रा एजेन्डा पूरा गरोस्, नागरिक आयोग गठन गरेर भ्रष्टाचारलाई कार्य गरोस्। हामीलाई सत्तामा जानु पिन्छन्, हामी चुनाव पनि लड्दैनौँ। हामी सत्ता लोलुप भएर आन्दोलन गर्न लागिरहेका होइनौँ। यो आन्दोलन निष्कर्षमा पुगेपछि को सत्तामा जान्छ, कसले सरकार चलाउँछ, हामी त्यही बेला निर्णय गरौँ। अहिले म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भन्ने आकांक्षा निकालिदिनुहोस्, म नेता हुँ भन्ने आकांक्षा निकालिदिनुहोस्। त्यसैले म केशर दाइलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ। तपाईँ शीर्ष स्थानमा बस्नुहोस्, हामी स्वीकार गर्छौँ र यो आन्दोलनलाई निष्कर्षमा पुग्यौँ। म राप्रपालाई भन्न चाहन्छु, राजेन्द्रजीको निर्वाचित जित्नमा हामीले जुन महत्त्वपूर्ण योगदान खेलेका छौँ त्यसलाई नबिर्सिनुहोस्। र आज कमल थापाको प्रवृत्तिलाई पराजित गर्न जसरी राप्रपाका नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणालाई हामीले गएर भन्यौँ तपाईँ निर्वाचनमा नलड्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई जिताउँ, त्यही कारणले राजेन्द्र लिङ्गदेनजी जित्नुभयो। हामीले भन्यौँ राप्रपाका मतदाताहरूलाई कमल थापा प्रवृत्तिलाई पराजित गर्न राजेन्द्र लिङ्गदेनलाई जिताउँ, हाम्रो कारणले राजेन्द्र लिङ्गदेनले जित्नु भएको छ। तर म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, तपाईँहरू आन्दोलनबाट भागिरहनु भएको छ, तपाईँहरू चुनाव जित्ने प्रवृत्तिमा मात्रै जानु भएको छ। तपाईँका एजेन्डा सीमित भइसकेका छन्। केवल राजा र धर्मको मात्रै कुरा गरेर यो मुलुकको समस्या समाधान हुँदैन। नेपालका लागि नेपालले उठाएका कतिपय एजेन्डाहरू राजेन्द्रजीले बोल्नुहुन्छ, तर पार्टीबाट निर्णय गराउनुहोस्, हाम्रा एजेन्डाहरू स्वीकार गर्नुहोस् र आउनुहोस्। तपाईँ र हामी आन्दोलनमा सँगै जान सक्छौँ। तर पञ्चायतको लेगेसी बोकेको पार्टीसँग नेपालका लागि नेपाली कहिले पनि एकीकरण हुन सक्दैन। त्यसैले म भन्छु, राप्रपा बन्द गर्नुहोस्, हामी नेपालका लागि नेपाली बन्द गर्छौँ। अरू राष्ट्रवादीले आफ्नो अभियान बन्द गर्नुहोस्, एउटा नयाँ शक्ति निर्माण गरौँ र त्यो नयाँ शक्तिको नेतृत्व बालकृष्ण न्यौपाने जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई जिम्मा दिएर हेरौँ न एकचोटि के हुँदो रहेछ। यदि हामी आफै नेता हुनका लागि, आफ्नै स्वार्थका लागि मात्रै कुरा गरेका छौँ, संसदमा पुग्न र मन्त्री बन्नका लागि मात्रै कुरा गरेका छौँ भने राप्रपाले पनि यो मुलुकमा हामीले जे आशा गरेका छौँ त्यो आशालाई साकार पार्न सक्दैन। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्छु, चुनावलाई केन्द्रबिन्दुमा नराख्नुहोस्, आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर हातेमालो गरौँ।
म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई भन्छु, तपाईहरु राजाको बारेमा कन्फ्युज भएर सक्रिय राजा, पञ्चायतको राजा, 47 सालको संविधान जस्ता अनावश्यक कुरा नगर्नुहोस्। दुनियाँको कुनै पनि ठाउँमा 21औं शताब्दीमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादालाई स्वीकार नगर्ने राजा अब दुनियाँमा कहीँ पनि छैनन्। होला साउदी अरेबियामा त्यसको आफ्नै छुट्टै अवस्था छ। त्यसैले हामीले खोजेको राजा ब्रिटेनको महारानी जस्ता हुन्, जापानको सम्राट जस्ता हुन्, नेदरल्यान्डको जस्तो हुन् र कम्बोडियाको जस्तो हुन्, जसले मुलुकको एकतालाई सबैभन्दा सर्वोपरि राखेर एकताको प्रतीकको रूपमा बस्छन्। एकताको प्रतीकको रूपमा बस्नुभन्दा ठुलो अधिकारहरू केही पनि हुन सक्दैन र विदेश नीतिसँग सम्बन्धित केही अधिकार राजालाई दिनुपर्दछ भन्ने कुरोमा नेपालका लागि नेपाली प्रश्न छ। त्योभन्दा बेसी हामीले राजाको बारेमा अधिकार सम्पन्न बनाउन खोज्यौँ भने त्यसले दुर्घटना निम्ति आउँछ, न राजा आउँछन्, न राज संस्था बच्छ, न हाम्रा उद्देश्यले पुरा हुन्छन्। त्यसैले म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई नेपालका लागि नेपालले अघि सारेको धारणालाई एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि हेरिदिनुहोस्, पढिदिनुहोस्, मनन गरिदिनुहोस्, आउनुहोस् छलफल गरौँ। तपाईँ हामी सबै सानातिना विभेदलाई मतभेदलाई छोडेर एक ठाउँमा बसेर अब आन्दोलनको आँधी बेरी ल्याउनु पर्दछ भनेर म उहाँहरूलाई अनुरोध गर्छु। तर राष्ट्रवादी शक्ति मात्रै एक ठाउँमा आएर राजनीतिक परिवर्तन हुन सक्दैन, हामी त्यसमा प्रष्ट छौँ। त्यसैले म निवेदन गर्छु, विप्लव जस्ता राष्ट्रवादीहरू, प्रकाण्ड जस्ता राष्ट्रवादीहरू, सीपी मैनाली जस्ता राष्ट्रवादीहरू, बिजुक्से जस्ता राष्ट्रवादीहरू, सीपी गजुरेल र मोहन वैद्य जस्ता राष्ट्रवादी प्रगतिशील शक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ। अहिले होला भोलि वैज्ञानिक समाजवादमा तपाईँ पुग्नु होला, तर पहिला भ्रष्टाचारको अन्त्य गरौँ न, पहिला मुलुक बचाउँ न, पहिला नागरिक सरकारी स्थापना गरौँ न, पहिला शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ र गुणस्तरीय बनाउन, पहिला गरिबी अन्त्य गरौँ, युवालाई 2% ब्याज दरमा रोजगार दिउँ न, त्यही हो वैज्ञानिक समाजवाद। त्यसैले म भन्छु, तपाईहरु राष्ट्रवादी व्यक्तित्व, प्रगतिशील व्यक्तित्व, प्रगतिशील शक्ति हो। हामी हिजो तपाईहरुमाथि भएको दमनमा पनि तपाईहरुकै साथ दिएका थियौँ। हामीले तपाईमाथि दमन हुनु हुँदैन भने आज पनि साथ दिन्छौँ। आउनुहोस्, सहकार्य गरौँ, मुलुकलाई बचाउँ, नेतृत्व कसले लिने छिरोफाना गरौँला। तपाईले नेतृत्वले पनि हुन्छ, बालकृष्णजीले पनि हुन्छ, राजगिरीजीले पनि हुन्छ, मैले पनि जसले पनि हुन्छ। नेतृत्वको प्रश्न होइन, प्रश्न हो यो मुलुकका समस्या समाधान गरेर मुलुकको रूपान्तरण। त्यसैले यो आन्दोलनमा आउनु प्रत्येक नेपाली नागरिकको, प्रत्येक राजनीतिक दलको एउटा कर्तव्य हो। हामी खुला छौँ। हामी अब 1 महिनासम्म हामी छलफलमा केन्द्रित रहनेछौँ र हाम्रो अध्यक्षज्यूले अघि नै घोषणा गरे जस्तै फागुन 17 गतेबाट हामी आन्दोलन सुरु गर्नेछौँ र हाम्रो आन्दोलन फागुन 17 गतेको हाम्रो आन्दोलन गौशालाबाट सुरु हुनेछ र अन्य कार्यक्रमहरू हामी पछि सार्नेछौँ। 1 हप्ता अगाडि हामी कार्यक्रमको डिटेल अगाडि सार्नेछौँ र अहिले हामीले 207 जनाको यो नागरिक आन्दोलन समिति बनाएका छौँ। तर हामी यसलाई 1008 जनाको नागरिक आन्दोलन समिति बनाउँदैछौँ। हामीले धेरै ठाउँ खाली राखेका छौँ, विभिन्न दलबाट, विभिन्न अभियानबाट र मुलुकभरिका साथीहरू। हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, नेपालका लागि नेपाललाई सम्पर्क गर्नुहोस् र यो नागरिक, यो परिवर्तनका लागि नागरिक आन्दोलनमा तपाईँ यो ऐतिहासिक क्षणमा यो ऐतिहासिक भूमिका खेल्नका लागि यसको सदस्य बन्नुहोस् र गाउँदेखि लिएर हामी सहरसम्म आन्दोलनको आँधी बेरी उठाउँ। म स्पेसली कांग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई भन्न चाहन्छु, नेपालका लागि नेपाली डेमोक्रेसी नागरिक तन्त्रप्रति प्रतिबद्ध छ। हामी प्रजा पनि होइनौँ, हामी जनता पनि होइनौँ, यो कुरा बुझ्न जरुरी छ। 2047 साल पछाडिको परिवर्तनले हामीलाई जनता बनायो, हामी जनता होइनौँ, हामी नागरिक। 2047 सालभन्दा अगाडि 19 सालले हामीलाई प्रजा बनायो, हामी प्रजा होइनौँ। त्यसैले नेपाली कांग्रेसभित्र थुप्रै डेमोक्रेसीमा आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ आफ्नै पार्टीमा बस्नुहोस्, हामीलाई त्यसमा हामी स्वागत गर्छौँ। तर यो आन्दोलनका एजेन्डालाई समर्थन गरेर तपाईँ पनि यो नागरिक आन्दोलन समितिमा बस्नुहोस् र गाउँदेखि सहरसम्म हामी आन्दोलन उठाउँ। र म एमाले भित्रका साथीहरूलाई भन्न चाहन्छु, माओवादी भित्र पनि थुप्रै राष्ट्रवादी साथीहरू छन्। अब तपाईले आउट अफ द बक्स आउने बेला भयो, अब निर्णय गर्ने बेला भयो। अब तपाईँ माओवादी तपाईँको स्पेस होइन, एमाले तपाईँको ठाउँ होइन, कांग्रेस तपाईँको ठाउँ होइन, अबको ठाउँ हो नेपालका लागि नेपाली। त्यसैले सबै महत्त्वकांक्षालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर यो आन्दोलनमा एउटा आँधी बेरी ल्याएर मुलुकलाई परिवर्तन गर्नका लागि एक ठाउँमा बसौँ। हामी तपाईँसँग छलफल गर्छौँ र यो 1 महिनाभित्रमा हामी बृहत्तर रूपमा यो आन्दोलन समिति निर्माण गर्छौँ, मुलुकभरि संयन्त्र निर्माण गर्छौँ। त्यसका लागि सबैले हामीसँग समर्थन गर्नुहोस् भन्दै धेरै समय हामीले लिइसक्यौँ। म अरू धेरै कुरा राख्न चाहन्न र संक्षेपमा म यहाँलाई के भन्न चाहन्छु भने अबको
विकल्प आन्दोलन मात्रै हो। त्यसैले आन्दोलनलाई साथ दिनका लागि यहाँहरूको जुन भूमिका छ पत्रकार मित्रहरूको, मिडियाको, त्यो मिडियाले आन्दोलनका कुरालाई नागरिकहरू समक्ष पुर्याइदियोस् र तपाईँहरूको यो भूमिकालाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नेछौँ। धन्यवाद। समाजको आवाज.com